अपन न्यूजमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। आज 13 औ निजामती सेवा दिवस निजामती कर्मचारीले कार्यक्रम गरी मनाउँदै नेपाल चिकित्सक संघको सुरु भएको दोस्रो चरणको चुनाव आज दोस्रो दिन पनि जारी र विश्वकप 2018 को छनौट अन्तर्गत बुधबार बिहान भएको खेलमा ब्राजिल विजयी। अब समाचार विस्तारमा। सत्ता सम्हालेको एक महिना बित्दा प्रधानमन्त्री र मन्त्रीहरूले आफ्ना सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। नियुक्तिको 15 दिनभित्र सार्वजनिक गर्नुपर्ने प्रचलन तोड्दै मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउन आनाकानी गरेका हुन्। प्रधानमन्त्री र मन्त्रीहरूले उक्त अवधिभित्र विवरणभरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउने र कार्यालय मार्फत त्यसलाई सार्वजनिक गर्ने प्रचलन छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गत साउन 20 गतेदेखि 5 जना मन्त्रीसहित जिम्मेवारी सुरु गरेका हुन्। त्यस यता पटक पटक विस्तार गरी दाहालले 31 सदस्यीय मन्त्री परिषद बनाएका छन्। 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले पदमा नियुक्ति भएको 15 दिनभित्र सम्पत्ति विवरण बुझाइसक्नुपर्ने निर्णय गरेको थियो। त्यस यताका सबै मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्दै आएका थिए। नेपाल चिकित्सक संघको काठमाडौँ उपत्यकामा सुरु भएको दोस्रो चरणको चुनाव आज दोस्रो दिन पनि जारी छ। पहिलो दिनको चुनावमा 205 जना चिकित्सकले मतदान गरेका छन्। उपत्यकामा चुनाव यही भदौ 25 गते शनिबारसम्म जारी रहनेछ। उपत्यकामा करिब 3000 मत खस्ने प्रमुख निर्वाचन अधिकृत डाक्टर धनबहादुर राणा मगरले बताएका छन्। चुनाव हरेक दिन 11 देखि 4 बजेसम्म हुनेछ। नयाँ नेतृत्व छान्नका लागि पहिलो चरणका मत गत 17 र 18 भदौमा उपत्यका बाहिरका 15 मतदान केन्द्रमा निर्वाचन भइसकेको छ। कुल 1366 मत खसेको छ। सङ्घको नयाँ कार्य समितिका लागि प्रजातान्त्रिक समूहबाट डाक्टर मुक्तिराम श्रेष्ठ र समावेशी समूहबाट डाक्टर रमेश ढकालको टोली प्रतिस्पर्धामा छ। महासचिवमा डाक्टर पुष्पमणि खरेलले स्वतन्त्र उम्मेदवारी दिएका छन् भने 13 पदाधिकारीका लागि 2 प्यानलबाट 26 र 1 जना स्वतन्त्र गरी 27 जनाले चुनावी प्रतिस्पर्धा गर्दैछन्। आज 13 औ निजामती सेवा दिवस निजामती कर्मचारीले कार्यक्रम गरी मनाउँदैछन्। सेवा मैत्री प्रशासन संघीयतामा सुशासन भन्ने मूल नाराका साथ आज दिवस मनाउन लागिएको हो। दिवस प्रभात फेरीको आयोजना गरिएको छ। नेपालमा निजामती सेवा गठन भएको 60 वर्ष पुरा भए पनि 2062 साल भदौ 22 गतेबाट मात्र औपचारिक रूपमा यो दिवस मनाउन थालिएको हो। विक्रम सम्बत 2013 साल भदौ 22 गते तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्यले निजामती सेवा ऐन ल्याएको दिन पारेर हरेक वर्ष निजामती दिवस मनाउन थालिएको हो। अहिले नेपालमा करिब 83,000 निजामती कर्मचारी कार्यरत छन्। दिवसको अवसर पारेर सामान्य प्रशासन मन्त्रालयले 10 जनालाई उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जनालाई निजामती सेवा पुरस्कार प्रदान गर्दैछन्। यस वर्षको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव शान्तराज सुवेदीलाई दिइएको छ। मुख्य सचिव डाक्टर सोमलाल सुवेदीको संयोजकताका गठित 5 सदस्यीय पुरस्कार छनौट समितिले सचिव सुवेदीलाई सर्वोत्कृष्ट पुरस्कार दिने निर्णय गरेको हो। पुरस्कारको राशि रु 2 लाख रहेको छ। यसै गरी यस वर्षको उत्कृष्ट निजामती सेवा पुरस्कार 10 जनालाई दिने भएको छ। कास्कीको प्रहरीले मङ्गलबार नगद 4 लाख सहित 8 जना जुवाडे पक्राउ गरेको छ। पोखरा उपमहानगरपालिका वडा नम्बर 29 हेम्जाको फेविद्दीबाट उनीहरूलाई जुवा खेलिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। हेम्जा स्थित मनहरी भण्डारीले सञ्चालन गरेको भण्डारी रेस्टुरेन्ट एन्ड खाजा घरमा कौडा खेलिरहेको भन्ने सूचनाको आधारमा प्रहरी निरीक्षक मोहन बहादुर खानको नेतृत्वमा वडा प्रहरी कार्यालय
बगरबाट खटिएको टोलीले 16 थान कौडा र 4,09,025 रुपैयाँ सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा होटल सञ्चालक मनहरी भण्डारी, पोखरा नयाँ बजारका विष्णु बास्तोला, महेन्द्र राणा मगर, चिप्लु ढुङ्गाका नवराज थपलिया, पोखरा नदीपुरका चिरञ्जीवी गुरुङ र सोही ठाउँका कमल सापकोटा रहेको प्रहरीले जनाएको छ। त्यस्तै पोखरा 14 चाउथेका नारायण श्रेष्ठ र मोहरिया टोलका गोपाल पन्थीलाई पक्राउ गरिएको, उनीहरूमाथि थप अनुसन्धान कार्य जारी राखिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। चिनिया राष्ट्रपतिको भ्रमण स्थगित भएको भन्ने हल्ला एकाएक चलेपछि परराष्ट्र मन्त्रालय स्रोतले यसबारे आफूहरूलाई कुनै जानकारी नभएको बताएको छ। त्यसै गरी बेन्जिङ स्थित नेपाली दूतावास स्रोत पनि यसबारे आफूहरूलाई जानकारी नभएको बताउँछन्। बेन्जिङ स्थित नेपाली दूतावासले पनि भ्रमण स्थगनबारे कुनै जानकारी नभएको स्पष्ट गरेको छ। गोवामा हुन लागेको ब्रिक्स सम्मेलनमा भाग लिन चिनिया राष्ट्रपति सी जिनपिङ भारत जाँदैछन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएसँगै प्रधानमन्त्रीका विशेष दूत बनेर उप प्रधानमन्त्री कृष्णबहादुर महरा चीन गएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमणको निमन्त्रणा पत्र चीन भ्रमणमा रहँदा महराले चिनिया प्रधानमन्त्रीलाई हस्तान्तरण गरेका थिए। अब खेल समाचार। विश्वकप 2018 को छनौट अन्तर्गत बुधबार बिहान भएको खेलमा ब्राजिल विजयी भएको छ। घरेलु मैदानमा भएको खेलमा ब्राजिलले कोलम्बियालाई 2-1 हराएको छ। ब्राजिलको जितमा मिरान्डा र नेइमारले 1-1 गोल गरे। ब्राजिलका मार्किनुसले आत्मघाती गोल गर्दै कोलम्बियालाई उपहार दिए। दोस्रो मिनेटमा नै मिरान्डाले गोल गर्दै ब्राजिललाई सुरुवाती अग्रता दिलाएका छन्। तर 36 मिनेटमा मार्किनुसले आत्मघाती गोल गरेपछि पहिलो हाफमा 1-1 बराबरी भयो। 74 मिनेटमा नेइमारले विजयी गोल गर्दै ब्राजिललाई जित दिलाए। कोलम्बियाका कप्तान जेम्स रोड्रिगेजले गोल गर्ने केही मौका गुमाएका छन्। जितसँगै 8 खेलबाट 15 अङ्क जोडेको ब्राजिल दक्षिण अमेरिकी क्षेत्रको छनौटमा दोस्रो स्थानमा उक्लिएको छ। हस्त अपन न्यूज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर, हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।